चुलो त सम्हाल्छौ नै, यसपालिको स्थानीय तहको निर्वाचनमा आफूले चुनेको प्रतिनिधिलाई जिताई देश सम्हाल्न पनि मद्दत गर्नेछौ। मेरी समाजसेविका कि केही गर्छु भन्ने अठोट लिएर चुनावमा उम्मेद्वार बन्नु भएको छ। हो, उहाँहरू जस्तै महिला प्रतिनिधिलाई चुनेर पठाए समाजमा राम्रो सन्देश जानेछ। सक्षम नेपाली नारीको नाताले यस स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएकी छु। सबैको हक हित स्थानीय विकास र परिवर्तनको लागि पहल गर्नेछु। त्यसैले त म मेरो बुहारीलाई पूर्ण समर्थनका साथ सहयोग गर्नेछु। समाजमा महिलाहरूको ठुलो भूमिका हुन्छ, त्यसैले पनि महिला उम्मेद्वारको जरुरी छ। स्थानीय तहको निर्वाचन हाम्रै लागि नारी अगाडि बढे वर्ष राष्ट्र झनै अगाडि। त्यसैले यस स्थानीय तहको निर्वाचनमा बनौ सहभागी। निर्वाचन आयोग।